नमस्कार दर्शक बहन स्वागत छ सदाजी आज पनि कार्यक्रम सञ्चालिका म राधेमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरुलाई अवगत छ भने तपाईहरुको माझमा तीनै तहमा भएका र गरेका सरकारका गतिविधिहरु कार्यक्रम नीति तथा सुशासन मार्फत प्रस्तुत गर्दै आएकी छु। आज म विशेष गरेर कार्यक्रम नीति तथा सुशासनमा भक्तपुर जिल्लाको चांगुनारायण नगरपालिकाको सेरफेरबाट चांगुनारायण नगरपालिकाले द्रुत गतिमा गरिरहेका विकास निर्माणका कार्यहरूको विषयमा विशेष तयार पारिएको रिपोर्ट यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। आउनुहोस् दर्शक पनि उक्त विशेष रिपोर्टका झलकहरू यहाँहरूको माझमा। पुरातात्विक प्राकृतिक सम्पदा चांगुनारायणको शान समृद्ध नगरपालिका हाम्रो अभियान भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको चांगुनारायण नगरपालिका ऐतिहासिक एवं पुरातात्विक महत्त्वको दृष्टिले परिचित भक्तपुर जिल्लाको एउटा छुट्टै विशेषता बोकेको नगरपालिका हो। लिच्छविकालीन धार्मिक सांस्कृतिक र ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण र विश्व सम्पदा सूचीमा सूचीकृत चांगुनारायण मन्दिरको नामबाट नामाकरण गरिएको यस नगरपालिका नामकै हिसाबले पनि सर्वत्र परिचित छ। भक्तपुर जिल्लाभित्रका चारवटा नगरपालिकामध्ये चांगुनारायण नगरपालिका नेपाल सरकारले मिति 2073 एघार महिना 27 गतेको स्थानीय तह घोषणाबाट साबिक चांगुनारायण नगरपालिका र नगरकोट नगरपालिकालाई समेटेर गठन गरेको हो। 2071/8/16 को मन्त्री परिषदको निर्णय अनुसार साबिक चांगुनारायण झौखेल छालिङ दुवाकोट गाविस समेटेर चांगुनारायण नगरपालिका तथा साबिक नगरकोट बागेश्वरी सुडाल र ताथली गाविस समेटेर पछि महामञ्चुश्री नगरकोट नगरपालिका मिलाएर नाम संशोधन भई नगरकोट नगरपालिका कायम भएको थियो। चांगुनारायण नगरपालिका र नगरकोट नगरपालिका मिलाएर चांगुनारायण नगरपालिका भएको हो। समुद्री सतहबाट 1372 देखि 2191 मिटर उचाइमा रहेको पूर्वमा मण्डनदेवपुर नगरपालिका काभ्रे पश्चिममा कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ र मध्यपोठिमी नगरपालिका भक्तपुर उत्तरमा शङ्खरापुर नगरपालिका काठमाडौँ र दक्षिणमा सूर्यविनायक नगरपालिका र भक्तपुर नगरपालिका रहेको छ। नगरपालिकाको जम्मा घरधुरी संख्या 12,970 छ भने कुल जनसङ्ख्यामा 55,430 रहेको छ, जसमध्ये 28,438 महिला र 26,992 पुरुष रहेका छन्। 62.98 वर्ग किलोमिटरमा फैलिएर रहेको यस नगरपालिकामा 9 वटा वडाहरू कायम छन्। सबै वडाहरूले आफ्नो स्थापना कालदेखि नै नगरको चौतर्फी विकासका लागि आआफ्नो क्षेत्रमा भौतिक तथा सामाजिक विकासका कार्यक्रमहरूलाई तीव्रताका साथ अगाडि बढाइरहेको र धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्न विभिन्न किसिमका तालिम र विभिन्न मेगा परियोजनाहरू सञ्चालन गरिने नीति लिएको बताउनुहुन्छ नगर प्रमुख सोम प्रसाद मिश्र। धेरैभन्दा धेरै युवालाई यहाँ स्वरोजगार सिर्जना गर्ने त्यस्ता तालिमहरू दिने हामी युवाहरूमा पनि काम गर्दैछौँ। हामी कफी गतिको एउटा प्रोजेक्ट चलाउँदैछौँ र अरू विभिन्न परियोजनाहरू मेगा प्रोजेक्टहरूको हामी प्रस्ताव गरेका छौँ, कुराकानीहरू अगाडि बढिरहेको छ। त्यो हिसाबले धेरैभन्दा धेरै यही रोजगारी सिर्जना गर्ने अभियानमा हामी छौँ। कृषिका पनि केही कामहरू छन्, खास गरी पर्यटनको क्षेत्रमा हामी 150-200 मान्छेहरूलाई यहाँ रोजगारी हुने गरी हामी त्यस्ता प्रोजेक्टहरू प्रस्ताव गरेर अगाडि बढाउँदैछौँ। सँगसँगै स्वास्थ्यका शिक्षाका कार्यक्रमहरू पनि हामी अलिक मेगा प्रोजेक्टहरू ल्याएर त्यहाँ चाहिँ त्यसबाट उत्पादन पनि हुने प्रोडक्टिभ पनि बनाउने र मान्छेलाई रोजगारी पनि सृजना गर्ने हिसाबमा काम गर्दैछौँ। त्यसको चाहिँ हामी काममा परियोजनाको थालनीमा नपुगेको अहिले
परियोजनाहरू परिपक्व नभएको हामी त्यसभित्र काम हुँदै भएको हुनाले मान्छेले रोजगार त्यसमा पाइहाल्ने स्थिति बनेको छैन. तर ती हाम्रा प्लानमा छन्, काम गर्दैछौँ र अहिले युवाहरूलाई मैले भने जस्तै युवाहरूलाई पनि म यो तालिम दिन्छु, म यो पेसा गर्छु, यो काम गर्छु भनेर कोही पनि युवाहरू आउनुभयो भने हामी नगरपालिकाले उहाँहरूलाई तालिम त्यो दिन्छ. कर्मचारी यहाँले भन्नुभयो अहिले कर्मचारी तन्त्रहरूले चाहिँ संयोजनका कुराहरूदेखि धेरै फेरबदलहरू यी भइरहने कुराहरूले पनि धेरै ठाउँमा कर्मचारीका कारणले स्थानीय तहमा जुन सेवा लिन आउने सेवाग्राहीहरूले दुःख पाइरहेका छन् भन्ने गुनासोहरू व्यापक आएको छ यतिखेर तपाईँको नगर. यहाँले ठिकै प्रश्न उठाउनु भयो. मलाई के लाग्छ, मेरो नितान्त व्यक्तिगत कुरा विचार हो, हाम्रो देशको कर्मचारी प्रशासनले यो सङ्घीय व्यवस्थालाई सङ्घीय प्रणालीलाई अलिक भित्रैदेखि रुचाएको जस्तो मलाई लाग्दैन. कर्मचारी प्रशासन यो व्यवस्थासँग खुसी छैन. त्यो त्यो नाखुसी चाहिँ कर्मचारी भएको नाताले व्यक्त पनि गर्दैन, बडो खुसी जस्तो चाहिँ नि गर्छ. नेताहरूको अगाडि लिप सर्भिस राम्रोसँग पुर्याउँछन्, सिंहदरबारभित्र बस्ने जुन ब्युरोक्रेसी छ कसरी यो सङ्घीय प्रणालीलाई असफल गर्ने हिसाबले चाल्ने गर्दै भन्नु मलाई लाग्छ. सिनियर लिडरहरू कहाँ जाने, उहाँको एकदम मुक्त कण्ठले प्रशंसा गर्ने अनि एक दुईवटा कामहरू राम्रो गरे जस्तो गर्ने विश्वास लिने, त्यसपछि यो भित्रभित्र चाहिँ सङ्घीयताको कुरामा यहाँले देखिहाल्नुहुन्छ भित्रभित्र भन्नै पर्दैन. कर्मचारी स्थानीय तहमा आउन चाहँदैन, प्रदेशमा आउन चाहँदैन. जो मान्छे आउन चाहँदैन त्यसलाई यहाँ जबरजस्ती पठाउँछ सरकारले, ऊ जबरजस्ती आएकोले यहाँ काम गर्दैन. यहाँ मैले काम राम्रो गरिनँ भने म फेरि फिर्ता जान पाउँछु, मलाई माथि नै ठिक छ भन्ने उसको सोचाइ यस्तै गर्दै गर्दैनौँ. यो खालको पनि छ. शिक्षामा, स्वास्थ्यमा, अरू धेरै चिजमा जो सङ्घीयता संविधानले गाइड गरेको अनुसूची 8 बमोजिमका कुरा, अनुसूची 6 बमोजिमका कुरा, 7 बमोजिमका कुरा लागु गर्न नदिन, त्यसलाई फेरि रिभर्स गर्न सिकन्दरबारभित्रै त्यो पावर लानलाई मरी हत्ते गरेर कर्मचारी प्रशासन लागेको छ. त्यस हिसाबले त्यसको रिफ्लेक्सन यहाँ पनि स्वाभाविक रूपमा पर्छ. तैपनि अब संयोगले चाँगुनारायणमा आउनुभएको कर्मचारी साथीहरूको भूमिका नराम्रो छैन, सकारात्मक छ. आफ्नो विवेकले क्षमताले भ्याएसम्म राम्रो काम गरिरहेको स्थिति छ. अब हिजो लामो समयदेखि एउटा ट्रेन्डमा काम गरेर आएको, अब अचानक अहिले त्यो बदल्नु परेको हुनाले कर्मचारीलाई पनि त्यो बदल्न, स्वभाव बदल्न गाह्रो भइरहेछ. त्यो कारणले सेवाग्राहीले समयमा सेवा पाउन सकेको छैन. तर हामी यहाँ कहिलेकाहीँ राति 10 बजीसम्म 11 बजीसम्म कर्मचारीहरूसँग बसेर म पनि बस्छु कहिलेकाहीँ, कामको धेरै चाप भएको बेला, ल आज घर नजाने है यो हामीजना यतिजना यहाँ बसेर काम गर्ने भनेर हामी भन्छौँ र त्यसो काम पित्ने कामहरूलाई हामी त्यसरी पनि गर्ने गरेका छौँ. यस नगरपालिकाले विशेष गरी भौतिक विकासका थुप्रै कार्यक्रमहरू र ठुला योजनाहरूमध्ये सडक विस्तार र यसको स्तर उन्नतिलाई मुख्य प्राथमिकतामा राखेर अगाडि बढेको बताउनुहुन्छ नगर प्रमुख सोम प्रसाद मिश्र. चाँगुनारायण नगरपालिका उपत्यकाको सबभन्दा ठुलो नगरपालिका हो भौगोलिक हिसाबले. काठमाडौँ महानगरभन्दा 12 स्क्वायर किलोमिटर ठुलो छ. ग्रामीण बस्ती हो, तपाईँले सुरुमै भनिहाल्नु, जनसङ्ख्या कम छ. जतिसुकै जनसङ्ख्या कम भए पनि 5 घर 10 घर गएर बसेका छौँ भने त्यहाँ त बाटो पुर्याउनै पऱ्यो, हामीले पानी त पुर्याउनै पऱ्यो, सबै चिज लानै पऱ्यो. त्यो हिसाबले भौतिक पूर्वाधारको विस्तार नै अहिलेको हाम्रो चुनौती, खास गरी सडक र खानेपानीमा हामीले धेरै काम गर्नुपर्ने छ. त्यो चुनौती छ. स्रोतहरूको परिचालनमा हामीसँग कमी छ, त्यो चुनौती छ. त्यसपछि जनप्रतिनिधि कर्मचारीहरूको स्पिड जुन मिलिरहेको छैन, तालमेल जुन मिल्दैन, त्यसलाई चाहिँ मिलाएर जाने यी कुराहरू चिजहरू छन्. नगरपालिकाले तय गरेको मूल मर्मलाई प्राप्त गर्न सबै वडाहरूमा विकासका गतिविधिहरूलाई व्यवस्थित रूपमा चाँडै सञ्चालन गरी समयमै सम्पन्न गर्न सबैको साथ र समन्वयको पाटोलाई केन्द्रमा राखेर अगाडि बढेको छ. सोही बमोजिम नै यस नगरपालिकाको चागुदहमा रहेको वडा नम्बर 4 नगरपालिका सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर विभिन्न विकासका योजनामध्ये भौतिक विकासका ठुला योजनाहरूमा सडक विस्तार तथा सडकको स्तर उन्नतिलाई प्राथमिकतामा राखेर
तदारुकताका साथ कार्यहरू अगाडि बढाउँदै आएको बताउनुहुन्छ चागुनारायण नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बुद्धिलाल महर्जन। अहिलेसम्मको लागि चाहिँ नि हाम्रो विकास निर्माणको लागि मलाई चाहिँ नि धेरै सन्तुष्ट छ, किनभने हाम्रो यो विश्व सम्पदा सूचीकृत चाङ्गुनारायण मन्दिर यो क्षेत्रमा अहिले 2072 सालको भूकम्पले पूर्ण क्षति भएको हाम्रो नारायणथानको चाहिँ नि एउटा पाती पौवा मठ मन्दिरहरू चाहिँ पूर्ण क्षति भएको अहिले धमाधम निर्माण हुँदैछ, पुनर्निर्माण हुँदैछ। र यो क्षेत्रमा हामीले काठमाडौँ मूलपानीदेखि हामीले नगरकोट जोड्ने बाटोहरूको लागि हामीले चाहिँ यसमा निर्माण कार्य सुरु भइरहेछ। हामीले 3 वर्षमा अब यो आर्थिक वर्षमा हामीले अब आउने आर्थिक वर्षमा हामीले काठमाडौँ र नगरकोटसम्म हामीले जोड्ने हामीले प्रयास गरिरहेछौँ, अहिले पनि काम चालु पनि छ। र अहिले हाम्रो चौतर्फी जुन यहाँ पुरानो यी हजार सिँढीहरू भए, यहाँ नाग पोखरीहरू छन्, यहाँ सिन्दुरखा पोखरीहरू छन्, कतिपय पुनर्निर्माणहरू भइसकेका छ, कोही चाहिँ हुँदैछ, अब कोही हुनु बाँकी छ, अब कोही योजनामा परिरहेछ, गर्न बाँकी नै छ। र अहिले यो हाम्रो चाङ्गुनारायण नगरपालिका वडा नम्बर 4 मा यो चाङ्गुनारायण नगरपालिकाको उत्तरी भेगमा यो हाम्रो यो वडा 4 नम्बर वडा चाहिँ नि खोला नालाको चाहिँ जुन मरारा खोलाको चाहिँ सिमाना हाम्रो काठमाडौँमा जोडेको, र यो दुईवटा नगरपालिकाले दुईवटा नगरपालिका छ, उता हाम्रो यो जोडेको नगरपालिका शङ्खरापुर नगरपालिका कायश्वरी नगरपालिका हामीसँग जोडेछ, त्यसमध्ये हाम्रो 4 वडा वडा पनि यसमा शङ्खरापुरको 2 र कायश्वरीको 2 वडा पनि यो वडामा हाम्रो टच छ। र हामी अहिले यो वडामा 4 वडा पुल बनिसकेका छ, एउटा मूलपानीको पुल अनि निलो पुल र इन्द्रायणी कृषि सडक सुषमा मेमोरियल हस्पिटल साँखु जोड्ने पुल यो 4 वटा पुल तयार भइसकेका छ। र अब हामी यो 4 वटा पुलमा पुलको बाटोमा अहिले हामी पुनः यो यसपालिदेखि गाडी सञ्चालन गर्ने हाम्रो तयारीमा छ, र अहिले धमाधम निर्माणहरू पनि सुरु भएको छ। आउने आर्थिक वर्ष 2077-78 हाम्रो अरू नभए पनि ग्राभिल गरेर हामीले आवट जावट गर्न हामी तयार छौँ। चाङ्गुनारायण बस पार्क हाम्रो यस्तो सेन्टरमा छ कि जस्तै साँखु इन्द्रायणी कृषि सडक भक्तपुर डेकोचादेखि पनि आउने बाटो र निलो पुलबाट आउने बाटो चाङ्गु मन्दिरबाट जाने बाटो र नगरकोटबाट आउने बाटो यो 7 वटा डोबाटो परेको ठाउँ छ एकदम। त्यसमा चाहिँ नि हामीले गत वर्ष 30 लाख रुपियाँ भवन विभागले सहर विकासले हालिदिनु भएको थियो र यसपालि 1 करोड रुपियाँ हालिदिनु भएको छ। अर्को आर्थिक वर्ष 2077-78 लागि पनि उहाँले 50 लाख हालिसक्नु भएको छ। र यो बस पार्क हामीले लगभग हाम्रो 3 करोडको हारिमा हामीले सम्पन्न हुने लक्ष्य राखेको छु। अघिल्लो आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रम र बजेटलाई सम्बोधन गर्ने गरी वडा नम्बर 4 ले वडावासीहरूको चाहना र आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माणका कार्यहरूलाई तदारुकताका साथ अगाडि बढाएको भए तापनि विभिन्न कारणवश ठुला योजनाहरू समयमै सम्पन्न गर्न कठिन भए तापनि सदभर चाँडै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना वडाले अघिल्लो आर्थिक वर्षमा गरेका विकासका ठुला योजनाहरूमा वडाका विभिन्न टोलमा गरेको सडक निर्माण तथा सडक स्तर उन्नतिबारे यसरी प्रश्न पार्नुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष बुद्धिलाल महर्जन। मैले भन्नुपर्दा अहिलेसम्म यस चाङ्गुनारायण नगरपालिका वडा नम्बर 4 का जनताहरू सन्तुष्टि छन्, किनभने निर्माण कार्यहरू जुन हामीले यो हजार सिँढी पनि यो पुरानो पहिला हामी हिँडेर जाने सिँढी हो तर चाहिँ यो बिचमा आएर 300 वर्ष पुरानो सिँढी हो, यसलाई हामीले अहिले यसको जीर्णोद्धार मात्रै गरेको हो। हामीले यहाँ योभन्दा मुनि यो सिँढीको चाहिँ यो पहिलाको डोबहरू छ, ढुङ्गाहरू छ, तर त्यसलाई पनि यतै नि मन्दिर नजर गरेर हामीले एउटा अहिले नारायणथानसम्म हजार सिँढीको चाहिँ सुरुवात गर्दैछौँ। यो हाम्रो लक्ष्य चाहिँ आउँदो
दसैँ अथवा चाहिँ नि यहाँको ठुलो मेला लाग्ने एकादशी छ, त्यो एकादशीसम्म हाम्रो यो हजार सिमी पनि पुरा गर्नेछौँ। र चाहुँको एउटा भत्किएको भूकम्पबाट भत्किएका पाटी पवा मठ मन्दिरहरू पनि हामी यो आर्थिक वर्षमा 75% जति हामी पुरा गर्यौँ। यसैगरी चार नम्बर वडाका वडा सदस्य दिनेश खनालले सडक विस्तारका क्रममा बाटोका बिचै भागमा रहेका बिजुलीका पोलहरूले गर्दा काम गर्न निकै अप्ठ्यारो अवस्था रहेकोले यसलाई हटाउन पहल गर्नका लागि विद्युत प्राधिकरणलाई यसरी आग्रह गर्नुहुन्छ। चाउनारायण नगरपालिकाको चार नम्बर वडाको यो न्याचोपोवा मङ्गलटार हुँदै साँखु जाने सडक, त्यसै गरी बुढाथोकी गाउँ इन्द्रे खोल्चा हुँदै नारायणटार जाने सडक, हलचाप कापाइटीका सडक, जति पनि हाम्रो यो नयाँ संरचनाहरू हामी विकास गर्दैछौँ निर्वाचित भएर आइसकेपछि, त्यो सबै गर्ने क्रममा चाहिँ नि यो बिजुलीको पोलहरूले हामीलाई धेरै समस्या भइरहेको छ। पहिलाको तुलनामा त प्राधिकरणले पनि हामीलाई धेरै सहयोग गरेको छ, त्यस्तो प्राधिकरणबाट असहयोगै भएको भन्ने कुरा चाहिँ होइन। तर अब यो ट्रान्सफर्मरहरू सार्ने कुरामा चाहिँ नीतिगत रूपमा उहाँहरूलाई पनि अलिकति समस्या हुने रहेछ, केन्द्रबाट चाहिँ एप्रुभल लिनुपर्ने भन्ने कुराहरू गर्नुभएको छ। र अब पोलको कारणले गर्दाखेरि समस्या चाहिँ पक्कै पनि भएको छ। अब प्राधिकरणलाई हामीले भन्दाखेरि चाहिँ अब प्राधिकरणको पनि आफ्नै समस्याहरू रहेछ। हामी धेरैचोटि भक्तपुर वितरण केन्द्रमा गयौँ, अब जस्तो नगरपालिकाले जिल्ला समन्वय समितिले बजेट छुट्याउँदाखेरि चाहिँ बाटोमा भएको पोलहरूलाई पनि व्यवस्थित गर्ने गरी बजेट राखिदिनु भयो भने हामीलाई काम गर्नु पनि सजिलो हुन्छ। अब सबै चिज हाम्रो यो वितरण केन्द्रमा चाहिँ त्यो बजेटहरूको व्यवस्थापन भइसकेको हुँदैन, त्यसरी चाहिँ अब योजना छुट्याउँदाखेरि बाटोमा पोल पर्छ भने त्यो पोलको व्यवस्थापन गर्ने गरी त्यसै त्यही बजेटले चाहिँ कभर गर्ने गरी योजनाहरू राखिदिनुहोस्, त्यस्तो भयो भने हामीले गर्ने टेक्निकल सहयोग चाहिँ हामी गर्छौँ भनेर चाहिँ प्राधिकरणबाट भन्नुभएको छ। अब उहाँहरूकोमा गयो भने उहाँहरूकै समस्या हुन्छ, प्राय अब हाम्रो नगरपालिकामा बजेट विनियोजन गर्ने बेलामा फेरि हाम्रो आफ्नै समस्या हुन्छ, 2,00,000-5,00,000 टोल टोलको घर घरको चाहिँ बाटोहरूको समस्यादेखि अब हामी त भर्खर सुरु गर्दैछौँ, धेरै चिजहरू गर्नु पाइन्छ, अब पोल सार्ने अब त्यस्तो गर्ने भनेर हामीले बजेट राख्नलाई अहिलेसम्म हामी त्यति सामर्थ्य चाहिँ पाइसकेका छैन। हामीले अब हामीले केन्द्रसम्म पनि पुग्यौँ यो पोलहरूको व्यवस्थापन गर्नु पऱ्यो भनेर हाम्रो प्राधिकरणका एमडी साहब कुलमान घिसिङ सरकोसम्म हामी पुग्यौँ। अब उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ ट्रान्सफर्मर सार्ने भन्ने कुरा, फेरि जग्गाको विवाद पनि हुन्छ भन्ने कुरा गर्नुभयो, त्यसो हामी जनप्रतिनिधिहरू सबैजना लागेर यो ठाउँमा रहेको जस्तै अवरोधको रूपमा रहेका यी ट्रान्सफर्मरहरू जस्ता यस्ता प्राधिकरणका संरचनाहरूको व्यवस्थित गर्नको लागि हामी स्थानीय स्तरबाट भोलिन्टियर गर्छौँ। तपाईँहरूले मात्र लाइन छुटाउने र जोड्ने व्यवस्था मात्रै तपाईँहरू गरिदिनुहोस्, अरू सबै चिज जग्गाकोदेखि लिएर सबै चिज हामी स्थानीय तहबाट मिलाउँछौँ भनिसकेपछि अब उहाँहरू कन्भिन्स हुनुभएको छ। अब केही समयमा यो एउटा ट्रान्सफर्मर त सार्ने कुरामा उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर यतिले मात्रै चाहिँ हाम्रो विकासलाई चाहिँ अघि बढाउनलाई सम्भावना छैन, धेरै चिजहरू छ। अब त्यो किसिमले अब यो तपाईँहरूको यो एउटा अब यो प्रख्यात सञ्चार माध्यमबाट प्राधिकरणलाई पनि अलिकति त्यस्तो मेसेज जाने किसिमको चाहिँ नि प्रसारणहरू भयो भने अझ हामीलाई चाहिँ प्लस पोइन्ट हुन्छ। स्थलगत अनुगमनका बेलामा हामीले वडा नम्बर 4 निर्माणाधीन अवस्थामा रहेका सडक र स्तर उन्नति गरिएका सडकहरूबारे तत्त क्षेत्रका स्थानीय बासिन्दाहरूका धारणा पनि समेटेका थियौँ। यसबारे स्थानीयहरू आफ्ना जनप्रतिनिधिहरूले गरेका कामको खुलेर प्रशंसा गर्दै खुसी व्यक्त गरेको पनि पाइयो। तर कतिपय अवस्थामा लामो समयदेखि स्तर उन्नतिका नाममा भत्काएर राखेका सडकका कारण आफूहरूले निकै कष्ट बेहोर्नु परेकाले छिट्टै समाधान गर्नका लागि ओडाले पहल गर्न पनि अनुरोध गर्नुभएको छ। अब धेरै समय जनप्रतिनिधिविहीन भएको कारणले विकासहरू ठप्पै थिए, अहिले पछिल्लो समयमा हामीले जनप्रतिनिधिहरू पाएका छौँ, 100% त भएको छैन, भर्खरै बिस्तारै पूर्वाधारहरू भइरहेका छन्, विकासका कामहरू भने जति नभए पनि जे होस् हुँदैछन् भन्नुपर्छ, यति धेरै त खास गरे जति त भएको छैन, केही मात्रामा हुँदैछ। अबको बाँकी समयमा योभन्दा राम्रो राम्रो काम गर्यो उहाँहरूले गर्नुभयो भने सहकार्य गरेर हामीहरूसँग सहकार्य गरेर योभन्दा राम्रो राम्रो काम गर्नुभयो भने आगामी दिनहरूमा पनि उहाँहरूले नै काम गर्न पाउनुहुनेछ, मैले चाहिँ यही विश्वास गरेको छु। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि हाम्रो वडामा चाहिँ विकासका निर्माणका कार्यक्रमहरू चाहिँ भएका छन् र सडक खानेपानी लगायतका विभिन्न किसिमका कार्यक्रमहरू रहेका छन्, तर पनि ती कार्यक्रमहरू चाहिँ अलिक सन्तोषप्रद र ढङ्गबाट भएका छैनन्, किनकि कुनै कार्यक्रम सम्पन्न गर्नको लागि यथेष्ट बजेटको अपरिहार्यता पर्छ, त्यस कारणले यो बजेटको अपरिहार्यताले गर्दाखेरि पनि कुनै सडकहरू भत्काइने र त्यसको चाहिँ कम्प्लिट नगर्ने चाहिँ
परम्परा चाहिँ रही आएको जस्तो देखिएको छ त्यसैले यहाँ चाहिँ जति भएका छन् त्यो चाहिँ कम्प्लिट गर्दै लायो भने देखि त्यो चाहिँ हुन सक्छ भन्ने चाहिँ आशाले न्याचोपा हुँदै साँखु जाने बाटो निर्माण कार्य सुरु हुँदै हुँदा अहिले बर्खा समयको कारणले अलिकति अप्ठ्यारो भइरहेको थियो अहिले अब सहज रूपमा अब अगाडि बढ्दैछन् पहिलाको हिसाबमा हामीलाई अलिक सुन एकदम विकासको लहर चाहिँ अगाडि बढ्दैछन् राम्रै छ हाम्रो लागि अहिलेसम्म तपाईँको यो निरन्तर रूपमा यो हुँदै जाँदाखेरि अब चाहिँ अब पहिलाको विकासभन्दा अहिले धेरै अगाडि छ विकास निर्माणको कार्य अलिक ठुलै अब बजेटले अब जस उहाँहरूको कार्यकालभित्र पनि चाहिँ अहिले राम्रो भइरहेछ भन्नु पऱ्यो हामी त्यही कच्ची रोडलाई अहिले अलिकति निरन्तर रूपमा हाम्रो उहाँहरूले बढाएर चाहिँ अब यत्रो ठुलो बनाएर अलि ढल कार्य निर्माण कार्यहरू सुरु अलि बाटो घाटोको अलिकति राम्रो निर्माणहरू दिइरहनु भएको छ। वडा नम्बर चारमा संसद विकास कोष र नगरपालिकाको कोषबाट ढुङ्गाना गाउँ सडकमा ग्राभेल बिछ्याउने काम भइसकेको र कालोपत्रे गर्ने काम बाँकी छ भने चाँगुनारायण बस पार्क सडक र न्याचोपौवा मङ्गलटार साखु सर्भुटार सडक निर्माणाधीन अवस्थामा नै छन्। ढुङ्गाना गाउँको सडक चाहिँ नि हामीले यो सडक हाम्रो यो खनाल टोल नारायण टार खनाल टोलदेखि लिएर ढुङ्गाना गाउँ हुँदै हाम्रो ज्योतिलिङ्गेश्वर हुँदै हामीले यसको लक्ष्य हो हामी यो पक्ने पार्टी जस्तै हाम्रो काठमाडौँ गाउँ भक्तपुरबाट आएको त्यो ठुलो बाटोमा हाम्रो जोड्ने लक्ष्य हो। हाम्रो साँखु र चाङ्गुमा हाम्रो पर्वहरूमा पनि हाम्रो यहाँको संस्कृति धार्मिक संस्कृतिमा चाहिँ एउटा हामीले किनभनेदेखि साँखुको एक महिना मेला लाग्छ र त्यो मेलामा पनि हाम्रो त्यो बाटो धेरै चालु हुन्छ र यो अहिले यहाँ नागपोखरी एउटा छ यो नागपोखरीमा साँखुको मेलाको अन्तिम एकादशीको दिन द्वादशीको एकादशीको दिन यहाँ आएर बास बस्छन् र द्वादशीको दिन चाहिँ यहाँ हाम्रो ऊ नुहाइ धुवाई गरेर यहाँ व्रत बसेर या सत्यनारायण पूजा लगाएर अनि यहाँबाट गइसकेपछि बल्ल चाहिने साँखुको सालनाटीको मेला सम्पन्न हुन्छ। ढुङ्गाना गाउँको बजेट चाहिने लगभग चाहिने 8 करोड चान्चुनको बजेट हो त्यहाँ अहिले चाहिँ लगभग 4 करोड चान्चुन जति खर्च भएको छ यसपालि पनि 6-2 करोड। चाँगुनारायण नगरपालिकाको वडा नम्बर 4 कै स्थान तथा नगरकै पहिचान रहेको ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेको चाँगुनारायण मन्दिरको जीर्ण अवस्थाबारे दुखेसो व्यक्त गर्दै 4 नम्बर वडाका वडाध्यक्ष महर्जनले पुरातात्विक विभागको ध्यानाकर्षण होस् भन्ने धारणा समेत यसरी राख्नुहुन्छ। यो 2072 सालको भूकम्पले चाहिँ नि यहाँ रहेका चाहिँ नि 2टा मन्दिर चाहिँ नि सामान्य क्षति भयो र अरू चाहिँ नि पूर्ण ध्वस्तै भयो। जुन अहिले मैले भनि जुन चाँगुनारायण मन्दिर केही भत्किएको थियो कुनै कुना काप्चा त्यसलाई तुरन्तै जीर्णोद्धार गर्यो र किलेश्वर पनि त्यस्तै थियो किलेश्वरको पनि तुरन्तै जीर्णोद्धार गर्यो एक वर्षभित्रै र अरू छिनामस्ताको भर्खरै पुनर्निर्माण सकियो र अरू सेतो महादेव अर्को हाम्रो लक्ष्मीनारायणको मन्दिरहरू ध्वस्तै छन् अब उहाँहरूको पुनर्निर्माण भएको छैन र पार्टीहरू कुनै पनि बाँकी छैन। यो अहिले लगभग 1.5 वर्ष 2 वर्ष भयो यो पार्टीहरूको चाहिँ टेन्डर 24 करोडको यो राष्ट्रिय पुनर्निर्माणको पैसा 24 करोडको यो पुनर्निर्माणको लागि चाहिँ परेको थियो र यसको अहिले आले ताले गरेर पुरातत्वले अहिलेसम्म कुनै पनि भवनहरू सम्पन्न गरिसकेको छैन यहाँ देख्दै डर लाग्दो छ र यो विश्वमा विश्व सम्पदा सूचीकृत चाँगुनारायण ऐतिहासिक मन्दिर हो तर यसको अहिलेसम्म निर्माण यो पार्टी यो मठ मन्दिरहरू कुनै बाँकी मन्दिरहरूको पुनर्निर्माण भएको छैन अब यसको चाँडै यसको निर्माण होस् भन्ने म चाहन्छु र अहिले अलिकति हामीले केन्द्रमा घचघचाएर अलि यसपालिदेखि यो लकडाउन पछि अहिले भर्खरै 15 दिन जति भयो यो अहिले काम सुरु भएको छ र हामीलाई आशा छ। मैले पनि अब हिजो पनि हाम्रो एउटा पुरातत्वको मिटिङ थियो उहाँहरूले भन्दै हुनुहुन्थ्यो
हामी यो वर्ष भित्र धेरै त म सक्दिन तर 50% चाहिँ नि हाम्रो यो पाठीहरू मठ मन्दिरहरू हामी पुनः त हामी गर्नेछौँ भन्ने कुराहरू उहाँले वचन दिनुभएको छ र अब यहाँको अहिलेसम्मको यो जम्मै पाठीहरू यहाँ विभिन्न मठ मन्दिरको अहिलेसम्म निर्माण हुन सकेको छैन यो निर्माण हुन्छ भन्ने आशामा छु अनि पुरातत्व विभागलाई हामीले अब यहाँ चाँडैभन्दा चाँडै निर्माण होस् निर्माण गर्न पर्यो भनेर हामी चाहिँ स्थानीय तहले हामीले घचघचाउने कामहरू हाम्रो भइरहेछ अहिलेसम्म हिजो पनि आउनुभएको थियो हामीले यो विषयमा अहिले हाम्रो चर्को उसले चाहिँ हामीले मैले चाहिँ त्यसको विरोध गरेँ तपाईँहरू चाहिँ यस्तै गरेर हाम्रो चाहिँ यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ यहाँ ऐतिहासिक एउटा त्यस्तै अमूर्त सम्पत्ति भएको ठाउँ हो यो भोलि पैसाले पनि किन्न नपर्ने नपाउने चिजहरू यस ठाउँमा छ तर चाहिँ यसको ठाउँ जोगाउनको लागि हाम्रो यहाँ सशस्त्र प्रहरीका चाहिँ सुरक्षाकर्मी साथीहरू चाहिँ यहाँ 15-20 बस्नुभएको छ उहाँहरूले व्यवस्था पनि हामीले राम्रोसँग गर्न सकेको छैन अनि हिजो मैले कुरा गर्दाखेरि अब तत्कालीन चाहिँ हामी 10-15 लाख रुपियाँ दिएर भए पनि यहाँ एउटा तपाईँले बस्ने राम्रो व्यवस्था गरिदिनुहोस् भन्ने हिजो एउटा वचन दिनुभएको छ अब त्यसपछि हामी लगतै हामी सुरु गर्नेछौँ त्यस्तै गरी मन्दिरका पुजारी चक्राधरानन्द राजोपाध्यायले मन्दिरको ऐतिहासिक महत्त्वबारे प्रश्न पार्दै मन्दिरको सुन्दरतालाई बचाइराख्नका लागि सबैले आआफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने कुरामा जोड दिनुहुन्छ राजा मानवदेवले स्थापना गरेको 521 विक्रम सम्वतको अभिलेख भएको मन्दिर र त्यही अभिलेखले पुरानो अभिलेख अहिलेसम्म मानिएको छ त्यसले गर्दा यसको महत्त्व अझै बढेको छ र यो विश्वमा सूचीभित्र पनि भएको हुनाले पनि यसको महत्त्व अझै बढेको छ ए हामीले मन्दिर बन्द नै चाहिँ गरेनौँ मन्दिरमा चाहिँ नित्य पूजा आरती हामीले गऱ्यौँ तर भक्तजनलाई चाहिँ हामीले बन्देज लगायौँ र अहिले चाहिँ सामाजिक दूरीलाई ध्यानमा राख्दै अलि परपर लाइनमा बसेर त्यसरी चाहिँ आएका भक्तजनहरूलाई चाहिँ हामीले दर्शन गर्न चाहिँ अहिले खोलेका छौँ त्यो पनि एउटा चाहिँ हाम्रो जनप्रतिनिधिहरू यहाँका भक्तप्रधानहरू बसेर एउटा छलफल गरेर अब यसरी चाहिँ सधैँ बन्द गरेर राख्नु हुँदैन त्यस कारण त पर्छ अब सामाजिक दूरी चाहिँ कायम गरौँ र यसलाई चाहिँ खोल्नुपर्छ भन्ने निर्णय भएको हुनाले त्यही अनुसार चाहिँ हामी त्यसलाई सर्वोपरि गरी हामी चाहिँ त्यही सामाजिक दूरी कायम गरेर चाहिँ हामीले अहिले खोलेका छौँ र ती 3 महिना त मर्कै परिया हो कोही पनि यहाँ छिर्नु पाएनन् अब कहाँ कहाँदेखि मान्छेहरू आउनुहुन्छ भक्तजन आउनुहुन्छ यहाँसम्म आएर दर्शन गर्न पाएन पनि भन्नुहुन्थ्यो कसै गाली पनि गर्नुहुन्थ्यो कसै चाहिँ अब यस्तै रहेछ भन्दै जानुहुन्थ्यो समस्या चाहिँ थियो दर्शकबिन आजको लागि निर्धारित समय सकिएको छ मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै आज मैले विशेष गरेर चाङ्गु नारायण नगरपालिकाको सेरोपीहरूबाट चाङ्गु नारायण नगरपालिकामा भएका विकास लगायत अन्य गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गरेँ तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु त्यतिन्जेलसम्मका लागि रिपोर्ट लेखनमा सीता पौड्याल र क्यामेरामा विजयमान नापितका साथमा कार्यक्रम प्रस्तुता म राधा रिमाल पनि चाङ्गु नारायण नगरपालिकाको सेरोफेरोबाट बिदा हुन्छु हवस् त नमस्कार